नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि तिहार स्पेशल यो सेलरोटीको रेसिपी लिएर आएको छु। तपाईहरुले पनि यस्तै टेस्टी र फुलेको सेलरोटी घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। मैले यो सेलरोटी बनाउनलाई चाहिँ चामलको प्रयोग गरेको छैन र यो सेलरोटी बनाउनलाई मैले सिक्रेट इन्ग्रेडिएन्ट्सहरु पनि राखेको छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र तपाईहरुले पनि घरमा तिहारमा यसरी नै सेलरोटी बनाएर इन्जोय गर्न सक्नुहुनेछ। र सुरु गरौँ है त हाम्रो सेलरोटीको रेसिपी। सुरुमा हामीले यहाँ 2 कप सुजी लिनुपर्ने हुन्छ। त्यसपछि यहाँ 1 कप मैदा लिएको छु मैले। 2 कप सुजीमा 1 कप मैदा लिनुपर्ने हुन्छ। अब यसलाई मिक्स गर्नु होला र यसमा मैले अब 3 चम्चा जति घिउ राखेको छु। ठुलो चम्चाले 3 चम्चा घिउ राख्नु होला र अब यो घिउ राखिसकेपछि यसमा मैले 1 कप चिनी राखेको छु। अब मैले यहाँ बनाना लिएको छु। यो केरालाई मैले 2वटा केरा लिएको छु र यसलाई मैले म्यास गरेको छु र यसलाई पनि मैले यसमा राखे। अब यो मिक्सरलाई राम्रोसँग मिक्स गर्नु होला हातले। हामीले यसलाई कम्तीमा पनि 5 मिनेटसम्म मिक्स गर्नुपर्ने हुन्छ र यसमा मैले लास्टमा इलायची पाउडर पनि राखे। अब यो मिक्स भइसकेपछि यसमा मैले थोरै थोरै गरेर मनतातो पानी हाल्दै छु। थोरै थोरै हालेर अनि तपाईले यसलाई राम्रोसँग मिक्स गर्नु होला। अब यसमा मैले लास्टमा मिल्क या मनतातो दुधको प्रयोग गरेको छु। मनतातो दुध प्रयोग गरेर हामीले यो ब्याटरको कन्सिस्टेन्सी मिलाउनु पर्ने हुन्छ। यहाँ मैले आधा कप दुधको प्रयोग गरेको छु र त्यसपछि अब हामीले यो ब्याटरलाई 2 घण्टासम्म छोपेर राख्छौं। यो दुधले चाहिँ हाम्रो सेलरोटीको टेस्ट इन्हान्स गर्छ, बढाउँछ र यो केला हामीले प्रयोग गरेको छौं। यसले चाहिँ हाम्रो सेलरोटीलाई फुल्नमा मद्दत गर्छ र हाम्रो सेलरोटीलाई अझै सफ्ट बनाउँछ। यो ब्याटरलाई राखेको हामीले 2 घण्टा भइसक्यो। हाम्रो यो ब्याटर पुरै बाक्लो भइसकेको छ। अब यसमा मैले फेरि आधा कप दुध राख्दै छु। यो आधा कप दुध राखेर यसलाई राम्रोसँग मिक्स गर्नु होला र यसको कन्सिस्टेन्सी मिलाउनु होला। यदि तपाईहरुलाई यो सेलरोटीमा काँडा ल्याउनु छ भने, काँडेदार सेलरोटी बनाउनु छ भने तपाईले यसमा अब यो स्टेजमा कुष्ठदाना पनि एड गर्न सक्नुहुनेछ। अब मैले यहाँ बोतलको प्रयोग गरेको छु। यो बोतललाई मैले काटेर प्रयोग गरिरहेको छु र यो बोतलमा अब मैले यो ब्याटर भरेको छु र यो ब्याटर भरिसकेपछि एकचोटी ट्राई गर्नु होला तपाईको सेलरोटी राम्रोसँग नटुटिकन बनिरहेछ कि छैन भनेर। अब हाम्रो यो कन्सिस्टेन्सी राम्रो बनेको छ र हाम्रो यो सेलरोटी बनाउनलाई रेडी छ। अब मैले यो प्यानमा तेल तताएको छु र यसरी मैले गोलो पारेर सेलरोटी बनाएको छु। अब तपाईले यसको मुखलाई राम्रोसँग थिच्न पनि सक्नुहुनेछ। नथिच्दा पनि हाम्रो यो सेलरोटी राम्रो गोलो र फुलेको बनिसकेको छ। हेर्नुस् त कति मजाले फुलेको छ हाम्रो यो सेलरोटी। अब यो सेलरोटी एकातिर गोल्डन ब्राउन कलरको भइसकेपछि यो सेलरोटीलाई पल्टाउनु होला र अर्को साइड पनि त्यसैगरी गोल्डन ब्राउन हुन्जेलसम्म पकाउनु होला। र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तल गएर सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी मैले अरु सेलरोटीहरु पनि बनाएको छु। हाम्रो यो सेलरोटी बनाउनलाई चाहिँ तेल अलिकति मजाले तातेको हुनुपर्छ र हामीले यो सेलरोटीको गोलो घुमाउने बेलामा राम्रोसँग ध्यान पुर्याउनु पर्ने हुन्छ। तेल धेरै नै तातो हुन्छ र तेलको छिटा पर्न सक्छ। अब यो सेलरोटीहरुलाई मैले यसै गरी पकाएको छु। तपाईहरुले पनि यो तिहारमा सेलरोटी यसरी नै सजिलो तरिकाले पकाएर इन्जोय गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई चामल धुन र सुकाउन त्यसपछि चामल पिस्नलाई अप्ठ्यारो हुन्छ भने तपाईहरुले यो सेलरोटीको रेसिपी फलो गर्न सक्नुहुनेछ। यो रेसिपीमा मैले चामलको प्रयोग गरेको छुइन। यसमा मैले सुजी र मैदाको प्रयोग गरेको छु। तपाईहरुले यो रेसिपी एकचोटी पक्कै पनि बनाउनु पर्ने हुन्छ किनभने यो सेलरोटी एकदमै टेस्टी र मजाले
सफ्ट बनेर रेडी भएको थियो। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लाग्छ भने यो भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुले अहिले हेरि नै सक्नुभयो होला। हेर्नुस् त हाम्रो यो सेलरोटी कति राम्रो बनेर रेडी भएको छ। फेरि भेटौँला अर्को भिडियोमा। त्यति बेलासम्मको लागि बाइ बाइ।